उसको चाहिँ एकजना बिमारी चाहिँ कहिलेदेखि हुन थाल्यो पहिला चाहिँ आठ तारिक प्रब्लम थियो पहिला मन जाति भएको थियो त्यहाँबाट 3 वर्ष भएको चाहिँ उहाँलाई अलिक अचानक राम्रै थियो अन्त पछाडि दबाई ल्याएर दिउँ हामीले ठिक भयो फेरि टट्टै जाति भयो जस्तो भयो तर बेलुका चाहिँ टाउको दुख्यो म यहाँ 6 बजी आइपुगेँ अन्त भएको भनेर मैले भने नानी टाउको दुख्छ भनेर बिहान नानी के अरे अब जस्तो भयो नानी अचानक त्यहाँबाट हामीले अब सबै काम गर्ने बाउ छोराले बोकेर पालो गर्थ्यो निकाल्यौँ बाउ छोरा भने तपाईँको बाउ हजुर कति पुग्दैछ 1 घन्टा 20-25 मिनट जस्तो लाग्छ अन्त बाँकी तपाईँको समथिङ 9 बजी 8:30-9 बजी माथि निकाल्यौँ त्यहाँबाट चाहिँ गाडीमा गएको गुम्बा अलिक साह्रो भएको जस्तो भयो भरोसा लाग्यो त्यहाँबाट चाहिँ त्यो दार्जिलिङ लगेर माथि हस्पिटलमा इमर्जेन्सी लगाइदिउँ अन्त एडमिट गराइदिउँ नानीलाई अन्त एडमिट गराइसकेपछि भन्नुभयो डक्टर तल ओपिडीको छ भने मैले भने ओपिडी त मलाई त्यति याद गर्न भन्दा एउटा नर्सले लगेर जानुभयो बाटोमै डक्टरलाई ल्याएर गर्दाखेरि नानी त राम्रै थियो त्यति बेला यसो अलिअलि बोल्दै थियो अन्त नमस्ते हामी आज 6 माइल हलाले बस्तीमा आएको छौँ 6 माइलदेखि यहाँ मुनि सिँढीहरू झन्डै गन्दै थियो एकजना भाइले 1700-1800 सिँढी रहेछ अनि यहाँ चाहिँ अस्ति कतिवटा जग्गामा मैले बात पनि गरेको थिएँ युडेन छोरीको कामको लागि आएको भोलि काम रहेछ अलिक भोलि नभ्याउनाले चाहिँ आज हामी हाम्रो युडेनको गाउँ आएको उहाँको जुन चाहिँ अवस्था थियो अनि उहाँको बाजे बाबाहरूसँग कुरा गर्दाखेरि कसरी चाहिँ बित्नु भयो कसरी के भन्दाखेरि सबै हामीले जानकारी पायौँ अब यहाँबाट युडेनलाई माथि सामान पुऱ्याउँदाखेरि चाहिँ झन्डै 3-4 घन्टा लाग्ने रहेछ बाटोले नगर्दाखेरि होइन यो 1800-1900 सिँढीले गर्दाखेरि हामीले एउटा ज्यान गुमाउनु पर्यो गाडी बा हस्पिटलमा पुर्याउनु सकेको भए युडेन आजसम्म बाँच्ने थियो अनि दुःखको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो यत्रो साल नि 74 इयर्स अफ इन्डियन इन्डिपेन्डेन्स तर आजसम्म हाम्रो नानीहरू बुढाबुढीहरू बिमारीहरू बाटो नभएर ज्यान गुमाउँदैछौँ एभ्री डे यो चाहिँ हामीले कसरी चाहिँ गर्ने भनेर हामीले सोच राखेको छौँ अनि हाम्रो बुलडोजरहरू अनि गाउँसँग सँगै मिलेर चाहिँ हामीले यो 1.5 किलोमिटर जस्तो ल्याउने एउटा प्रयास गर्दैछौँ छिटोभन्दा छिटो अनि यो बाटोको नाम पनि युडेन छोरीकै नाममा हामीले उद्घाटन गर्छौँ अनि मलाई चाहिँ किन दुःख लाग्छ भन्दाखेरि अब हाम्रो क्षमताअनुसार हामीले रातो खनिदिन्छौँ बाटो गाउँहरू मिलेर फेरि यसको सोलिङ ढुङ्गा गर्छौँ त्यहाँदेखि फेरि अब हामी कुनै औदामा भयो भने त्यसको कालो त भइहाल्ने हो भएन भने पनि एउटा ट्र्याक 3-3 फिटको एउटा सिमेन्ट ट्र्याक हामीले बनाउने यो हाम्रो क्षमताअनुसार हो तर दुःख चाहिँ किन लाग्छ भन्दाखेरि चाहिँ यो 14-15 साल विगतको 14-15 सालमा जुन चाहिँ प्रकारको पैसा आयो 7,000 करोड आयो यो 7,000 करोड चाहिँ कहाँ चाहिँ गयो यहाँ युडेन अनि हलले गाउँसम्म बाटोहरू 1800 सिँढी नानीहरू कसरी चाहिँ स्कुल जाँदैछ होला स्कुलबाट फर्केर पानी झरीमा कसरी चाहिँ घर पुग्दैछ होला बिमारीहरू कसरी चाहिँ माने बिमारीहरूको त यहाँ त चान्स एकदमै म त 5% मात्रै लाग्यो यहाँ बाजे बोजू घरमा बसिरहेको छ अरे छोराहरू सबै काम गर्नु बजार जानु पर्दो रहेछ किनभने यहाँ काम कुरा के छैन आमा बाउ बुढा आमा बाउलाई घर छोडेर के कचाङ्गाल के भयो भने 5% चान्स पनि छैन यहाँ होइन सो यो सबै जुन चाहिँ हामीले विगतको यो 7-7 हजार करोड आयो तर आजसम्म दुःख जुन चाहिँ भोग्नु परिरहेको छ
अनि मलाई चाहिँ लाग्छ कि हाम्रो नेताहरूले इमानदारपूर्वक गरेको भए युडेन जस्तै नानीहरूले उहाँको ज्यान गुमाउनु पर्थेन। अनि एउटा चाहिँ यो चाहिँ शरमको कुरा हो, यो चाहिँ लाजको कुरा हो, हाम्रो सबै नेताहरूले बुझ्नुपर्छ। होइन, र्यालीमा आएर ठुल्ठुलो कुरा, गोर्खा जातिको उन्मुक्तिको कुरा, पर्मनेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्डको कुरा त छँदैछ, तर यहाँ गाउँ हलले जस्तो गाउँमा पनि आएर तपाईँले हेर्नुहोस्, जाति तपाईँको हाम्रो जाति चाहिँ कसरी चाहिँ उहाँहरूको जीविका चलाउँदैछौँ, कसरी चाहिँ उहाँको जीवन चलाउँदैछौँ। हामीलाई दुःख लाग्छ, तर साथसाथै यहाँ गाउँ हललेको आम नागरिक, कुनै पार्टीको पनि होइन, उहाँहरू आम नागरिकहरूसँग मिलेर हामीले यो काम गर्नेछौँ। अनि जे सक्दो छिटोभन्दा छिटै यहाँ चाहिँ युडेनको नाममा बाटो छिटै आउँछ भनेर हाम्रो पुरा विश्वास छ। धन्यवाद।